बिस्तारी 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 ल गाइस हाम्रो माछापुर बेङ्गो छेउ भेटाएको छ हामीले एउटा न्याले बाघ निक्ले गरा त्यस्तो नगरे टोक्छ टोक्छ ओइ टोक्छ ओइ आते हुन्न त्यसरी नि हुन्न ए हुन्न ओइ त्यसरी हात टोक्छ केटा न्याले बाघै केटा न्याले बाघ ल गाइसहरु जाम्बो छिटो निकालौँ गाइस बनाउ पुसे गाइस माछापुर बेङ्गमा भेटिरहेको छौँ हामीले